आदरणीय दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम बी टक शोमा। कार्यक्रमको साथमा छु म पुष्कर खड्का। कार्यक्रम बी टक शो हरेक हप्ताको ठिक यसै समयमा बी टेलिभिजन एचडीबाट हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम बी टक शोमा अतिथिको रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका लुम्बिनी प्रदेश सदस्य बुद्धि जीसीज्यूलाई निम्ताएका छौँ। उहाँसँग हामीहरू अहिलेको पार्टीको कार्यदिशा र समग्र राजनीतिक र साङ्गठनिक विषयमा कुराकानी र छलफल गर्नेछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। 2077 साल फागुन 23 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको सर्वोच्च अदालतको निर्णयपछि तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी जुन अदालतको फैसलापछि अलग अलग पार्टीको रूपमा स्थापित भए, त्यसपछि यहाँहरूलाई कतिको अप्ठ्यारो महसुस भइरहेको छ? हामीलाई अप्ठ्यारो भन्ने कुरा त चाहिँ होइन। अप्ठ्यारो यो मानेमा छ कि हामीलाई यत्रो 2/3 बहुमत सहितको चाहिँ कम्युनिस्ट पार्टी विभाजन हुँदा मलाई मात्र होइन, हामीलाई मात्र होइन, सिङ्गो नेपाली जनतालाई पीडा त भएकै छ र कम्युनिस्ट आन्दोलन छेदविच्छेद भएको छ। यसलाई चाहिँ हामीले अब सम्हाल्ने, फेरि पुनः सङ्गठित गर्ने, फेरि चाहिँ तपाईँको वाम ध्रुवीकरण गर्ने, फेरि कम्युनिस्ट एकताको चाहिँ लागि पहल गर्ने, प्रयत्न गर्ने चाहिँ गरेका छौँ। यस्ता कम्युनिस्ट एकताहरू अब नेपालमा सफल होलान् जस्तो लाग्छ यहाँलाई? सफल हुन्छन्, त्यो अन्तिम विकल्प, त्यो अपरिहार्य छ, अनिवार्य छ र त्यो बिना देशको समृद्धि पनि सम्भव छैन, त्यो बिना लोकतन्त्रको सुदृढीकरण पनि सम्भव छैन, त्यो बिना जुन नेपाल हाम्रो संविधानले कल्पना गरेको छ र हामीले भनेका छौँ नेपालमा चाहिँ समाजवादी व्यवस्थाको पनि सम्भावना छैन। यी सबै कुरा प्राप्तिको लागि फेरि पनि कम्युनिस्ट एकता, फेरि पनि चाहिँ तपाईँको वाम ध्रुवीकरण यो अपरिहार्य आवश्यकता छ। यो चाहिँ सम्भव छ र बन्छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको निर्माण हुँदा दुईजना अध्यक्षहरू केपी शर्मा ओली र प्रचण्ड पुष्पकमल दाहालज्यूले अब एमाले र माओवादी एकै ठाउँमा घुलिसके, अब यो चाहिँ छुट्टिन कुनै पनि सम्भावना छैन भन्नुभएको थियो। तर अफसोस यो उहाँहरूले भने जस्तो नभएर छुट्टिनुपर्ने बाध्यता भयो। अब घुलिसकेको चिजबाट कार्यकर्ता र नेताहरूलाई अलग हुनको लागि त पक्कै पनि समस्या पर्यो होला। कार्यकर्ता तहमा यसको मनोभावना के कस्तो छ? यसो त्यो दुईटा एमाले र माओवादी एकता हुँदा जुन फुट्दैन टुट्दैन र त्यो एकता अलिक सुदृढ हुन्छ भन्ने हामीलाई पनि लागेको थियो र हामीलाई नेताहरूले चाहिँ सम्प्रेषण गर्दा, हामी मातहतका कार्यकर्तालाई सम्प्रेषण गर्दा हामीले यही भनेका थियौँ कि कम्युनिस्ट पार्टी यो एकता चाहिँ बलियो हुन्छ। तर हामीले धेरै पछि आएर जब चाहिँ पार्टीका अर्का अध्यक्ष कमरेड केपी ओलीले चाहिँ तपाईँको जुन पार्टी सञ्चालनको लागि, सरकार सञ्चालनको लागि को क्रममा चाहिँ उहाँले जुन आफ्नो चाहिँ मनोपली मनपरी गर्न थाल्नुभयो र चाहिँ त्यो एकता केपी ओलीले त्यो एकतामा केपी ओली इमान्दार हुनु नै थिएन र केपी ओलीले इमान्दारीपूर्वक चाहिँ तपाईँको एकता गर्नुभएको थिएन। त्यो एकता केवल बलियो चाहिँ सरकारको प्रधानमन्त्री बन्नको लागि गलत नियतबाट चाहिँ तपाईँको त्यो एकता गरेको हुनाले त्यो उहाँले नै टिक्न दिनु भएन, उहाँले नै फुटाल्नु भयो। उहाँको व्यक्तिगत स्वार्थको लागि मात्र गरिएको कुरा पुष्टि भयो। पछि मात्र यी पछिल्ला चाहिँ तपाईँको चाहिँ घटनाक्रम चाहिँ हेर्नुभयो भने उहाँले त चाहिँ तपाईँको दुई पटक चाहिँ तपाईँको के अरे कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको बहुमतको संसदलाई 2/3 झन्डै चाहिँ तपाईँको राष्ट्रिय सभासम्म मिलाउँदाखेरि 2/3 चाहिँ संसदलाई उहाँले दुई पटक चाहिँ तपाईँको विघटन गर्नुभयो। त्यसले पनि के पुष्टि गर्छ, के देखाउँछ भने केपी ओली चाहिँ तपाईँको त्यो एकतामा इमान्दार हुनुहुन्थेन र चाहिँ उहाँले चाहिँ व्यक्तिगत स्वार्थको लागि एकता गर्नुभएको थियो। सर्वोच्च अदालतको निर्णयपछि तत्कालीन सरकारमा रहेका मन्त्रीहरूसहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय स्तरका नेताहरू र प्रदेश सांसदहरू समेत उहाँहरू एमाले भइसक्नुभयो। यो निर्णयपछि त माओवादी केन्द्रलाई त निकै घाटा भयो जस्तो देखिन्छ बाहिर हेर्दाखेरि। यो विषय के हो? मैले सुरुमै भनिहालेँ, यो विभाजनले सिङ्गो नेपाललाई घाटा भएको छ, यो विभाजनले सिङ्गो लोकतन्त्रलाई घाटा भएको छ, यो विभाजनले
सिङ्गो चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनलाई घाटा भएको छ। अब त्यसमा चाहिँ तपाईँको केही मान्छे जाने यता जाने उता जाने त्यो चाहिँ ठुलो कुरा चाहिँ होइन। अब केही साथीहरू चाहिँ अब एमालेमा रहनुभयो, केही साथीहरू चाहिँ माओवादीमा पनि आउनु भएको छ, त्यो चलिरहने कुरा हो। त्यो चाहिँ तपाईँको जो साथीहरू चाहिँ एमालेतिर जानुभएको छ त्यसले चाहिँ राजनीति र साङ्गठनिक रूपमा चाहिँ माओवादीलाई नोक्सान चाहिँ गरेको छैन, त्यसले नोक्सान भएको छैन। समस्या अथवा खास कुरो बुँदी कुरा यो हो कि कम्युनिस्ट नेकपाको विभाजनले कम्युनिस्ट आन्दोलनलाई ठुलो चाहिँ तपाईँको क्षति चाहिँ बिहोर्नु परेको छ। पार्टी एकता हुनुभन्दा अगाडि तत्कालीन नेकपा एमालेको भनौँ, अब अहिलेको नेकपा एमालेको पनि कार्यदिशा चाहिँ जनताको बहुदलीय जनवाद थियो र माओवादीको कार्यदिशा 21औं शताब्दीको जनवाद थियो। र तपाईँहरू पार्टी एकता गरिसकेपछि तपाईँहरूको कार्यदिशा चाहिँ जनताको जनवाद बनाउनु भयो। अब नेकपा माओवादी केन्द्र अहिलेको अवस्थामा कुन कार्यदिशाका साथ अगाडि बढिरहेको छ? पुरानै कार्यदिशामा फर्किनु भयो कि जनताको जनवादमै अहिले कार्यदिशाको बनाइरहनु भएको? होइन, हाम्रो चाहिँ तपाईँको कार्यदिशा भनेको 21औं शताब्दीको जनवाद नै हो। हामीले त्यति बेला पार्टी एकता गर्दा पनि हामीले 21औं शताब्दीको जनवाद पनि छोडेका होइनौँ, एमालेले जनताको बहुदलीय जनवाद छोडेको पनि होइन। हामीले ती चाहिँ तपाईँको माओवादीले अवलम्बन गर्दै आएको 21औं शताब्दीको जनवाद, माओवाद र चाहिँ एमालेले अवलम्बन गर्दै आएको चाहिँ जनताको बहुदलीय जनवादलाई महाधिवेशनको प्लेटफर्ममा चाहिँ गएर बहस गरेर चाहिँ तपाईँको सही चाहिँ विचार के हुनसक्छ त्यहाँ संश्लेषण गर्ने भन्ने सहमतिको साथ चाहिँ तपाईँको त्यसलाई स्थगन गरिएको हो। र हामीले त्यति बेला चाहिँ यसले स्थगन गरिसकेपछि हामीले के गर्नु त भन्दा हामीले समाजवाद उन्मुख र समाजवादतिर डोराउने, समाजवादतिर ओरिएन्टेसन गर्ने जनताको जनवाद चाहिँ भनेर भनेका थियौँ। अहिले हामी चाहिँ तपाईँको फेरि हाम्रो चाहिँ कार्यदिशा भनेको 21औं शताब्दीकै जनवाद चाहिँ छ। अब एमालेको आफ्नो चाहिँ बहुदलीय जनवाद। यो सबै पार्टीहरूले समाजवाद उन्मुख आफ्नो कार्यदिशाहरू बनाइरहेको देखिन्छ। यो अन्य पार्टीहरूको कार्यदिशा र यो समाजवाद केन्द्रित माओवादीको कार्यदिशामा के फरक छ? समाजवाद यस्तो हो, चाहिँ समाजवादीको बारेमा यो सानो कार्यक्रममा त त्यसको चाहिँ बहस छलफल अथवा त्यसको निष्कर्ष संश्लेषण सम्भव नहोला। तर समाजवाद यो हो कि चाहिँ तपाईँको सबै जनतालाई सुखी बनाउने, जनतालाई समृद्धि बनाउने अथवा चाहिँ राज्यका चाहिँ के अरे जनताका आधारभूत आवश्यकताहरू राज्यले परिपूर्ति गरिदिने, होइन, सबै चाहिँ तपाईँको शिक्षा स्वास्थ्य चाहिँ के भन्दा राज्यको चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ नियन्त्रणमा हुने र जनता तपाईँको राज्यले चाहिँ तपाईँको समानुपातिक चाहिँ वितरण गरिदिने अथवा क्षमताको आधारमा आवश्यकताको आधारमा चाहिँ वितरण गर्ने कुरा हुन्। अब यसमा चाहिँ तपाईँको समाजवाद भनेको त समाजवादै हो, तर चाहिँ त्यसको चाहिँ कतिपयका चाहिँ व्याख्याहरू फरक छन्, होइन, छन्। र मुख्य चाहिँ हामीले भनेको चाहिँ के हो भने सबै कुरा राज्यद्वारा नियन्त्रित, होइन, जनतालाई चाहिँ समृद्धि बनाउने, जनतालाई सुखी बनाउने, होइन, गरिबी हटाउने, अभाव हटाउने, यही व्यवस्थाको कल्पना नै हो। यो सम्भव देख्नुहुन्छ नेपालमा? अब सम्भव छ। अब पछिल्ला दिनहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका विभिन्न कार्यक्रमहरूमा पार्टी अध्यक्षज्यूले अलिकति निराशाका कुराहरू पनि व्यक्त गरिराख्नु भएको छ। किनभने यहाँ उहाँले चाहिँ पार्टी विघटन पनि गर्न सक्ने खालका अभिव्यक्तिहरू पनि दिन थाल्नु भएको छ। के पार्टी अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कार्यकर्ता र नेताको व्यवहारप्रति उहाँ निराशा भएकै अवस्था हो अहिले? होइन, कुरा त्यसो होइन। कुरा मिडियामा आएको, अनलाइनमा आएको कुरा तपाईँले के अरे त्यसको अगाडि र त्यसको पछाडिको कुरा काटिदिनु भयो भने धेरै चाहिँ तपाईँको अनर्थ लाग्न सक्छ अथवा त्यो विषय अर्कोतिर जान सक्छ। अध्यक्षको भनाइमा मर्म छ। कमरेड प्रचण्डले अहिले पछिल्लो चरणमा जे भनिराख्नु भएको छ, जे बोलिराख्नु भएको छ, जे गरिराख्नु भएको छ, त्यो विषयको गहिराइमा पुग्यो भने त्यो विषय गम्भीर छ। अध्यक्ष प्रचण्डले चाहिँ पार्टी विघटनको सन्दर्भमा अथवा पछिल्लो चरणमा चाहिँ तपाईँको चाहिँ के अरे माओको उदाहरण दिँदै चाहिँ दिएको अभिव्यक्तिको कुरा के हुन् भने माओवादी भनेको चाहिँ तपाईँको काङ्ग्रेस जस्तो, माओवादी भनेको चाहिँ एमाले जस्तो होइन र त्यो जस्तो हुनु हुँदैन। यदि हामी माओवादीहरू एमाले जस्तै, माओवादीहरू काङ्ग्रेस जस्तै हुने हो भने माओवादी भन्ने पार्टी किन चाहियो? हामीले त चाहिँ तपाईँको हामीले हिजो पनि चाहिँ फरक गर्दै आएका छौँ, हिजो पनि छुट्टै गर्दै आएका छौँ र आज पनि चाहिँ माओवादी भन्ने चिज, माओवादी भन्ने जात, माओवादी भन्ने चाहिँ प्रवृत्ति, माओवादी भन्ने चाहिँ तपाईँको शक्ति
पृथक हुनुपर्छ, जनताले चाहिँ तपाईँको छुट्याउने गरी, जनताले चाहिँ महसुस गर्ने गरी, जनताले थाहा पाउने गरी माओवादी चाहिँ तपाईँको परिवर्तनको सम्भाग हो, माओवादी चाहिँ तपाईँको चाहिँ गणतन्त्रको चाहिँ तपाईँको पिता हो, माओवादी चाहिँ तपाईँको सङ्घीयता धर्मनिरपेक्षताको चाहिँ तपाईँको अगुवा हो भने जस्तै हामीले समाजवादमा जान पनि जनतालाई सुखी बनाउन, जनतालाई समृद्धि गराउन, सुशासनको क्षेत्रमा सबै कुरामा चाहिँ तपाईँको अरू पार्टीभन्दा माओवादी भिन्न हुनुपर्छ भन्ने मर्मका साथ चाहिँ तपाईँको अध्यक्षले व्यक्त गरिएका अभिव्यक्ति हुन्। त्यो चाहिँ तपाईँको निराशाको कुरा होइन। त्यसलाई माओवादीलाई चाहिँ फेरि चाहिँ नयाँ ढङ्गले चाहिँ तपाईँको सशक्तिकरण गर्ने, सुदृढ गर्ने र चाहिँ तपाईँको हिजो चाहिँ माओवादीमा रहेर अहिले छरिएर रहेका चाहिँ तपाईँको चाहिँ माओवादी शक्तिहरूलाई एक ठाउँमा ल्याउने, त्यति मात्र होइन, नेपालका सबै वामपन्थीहरूलाई एक ठाउँमा चाहिँ तपाईँको लिएर चाहिँ तपाईँको अगाडि बढ्ने भन्ने कुरा चाहिँ तपाईँको त्यो मार्मिक कुरा, त्यो निराशाको कुरा। त्यो मर्मको कुरा साधारण जनताले बुझ्न सक्छ? उहाँले भनेको मर्म तपाईँले बताउनु भयो नि, त्यो मर्म साधारण जनताले बुझ्न सक्छ? यसबाट जनतामा निराशा पैदा हुन्छ कि जनताहरू अथवा कार्यकर्ताहरू झन् उत्साहित हुन्छन् उहाँको भनाइबाट? उहाँको भनाइबाट जनतालाई उत्साहित गर्ने गरी सही अध्यक्षले भनेअनुसार चाहिँ तपाईँको चाहिँ कार्यक्रम, त्यो कार्यक्रममा परिणत हुन्छ, योजनामा परिणत हुन्छ। योजना र कार्यक्रम सहित हामी चाहिँ तपाईँको जनतामा जान्छौँ र हाम्रो चाहिँ तपाईँको हाम्रो साङ्गठनिक शक्तिले, हाम्रो फर्मेसनले हामीले चाहिँ जनतालाई चाहिँ यो कुरा चाहिँ बुझाउँछौँ। सोही बमोजिमको अहिले हाम्रा चाहिँ कार्यक्रमहरू चाहिँ लन्चिङ भएका छन्, चलिरहेका छन्। हामी चाहिँ अहिले के अरे भदौ मसान्तसम्म चाहिँ पार्टी सदस्यता नवीकरण गर्ने, त्यसपछि भदौ के अरे असोज 10 गतेसम्म चाहिँ सबै चाहिँ तपाईँको टोलहरूका भेला सम्पन्न गर्ने, असोज 20 गतेसम्म के अरे वडा चाहिँ सम्मेलन सम्पन्न गर्ने, कार्तिक 6 गतेसम्म सबै देशैभरिका सबै चाहिँ तपाईँको पालिकाहरूको पालिका सम्मेलन गर्ने, मङ्सिर 14 गतेसम्म प्रदेश सम्मेलनहरू सम्पन्न गर्ने र पुस 11 गते माओ जयन्तीका दिन राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने गरी हाम्रा चाहिँ कार्यक्रमहरू व्यापक रूपमा चलेका छन्। तपाईँले थाहा पाउनुहुन्छ गुल्मी जिल्लामा पनि हाम्रो अहिले टोल भेलाहरू नवीकरणहरू बडो उत्साहका साथ चाहिँ केन्द्र सम्पन्न भइराखेका छन्। विद्यार्थीका चाहिँ गतिविधि चलिराखेका छन्, वाइसेलले आफ्नो गतिविधि बढाइराखेको छ, महिला सङ्गठनले चाहिँ तपाईँ आफ्नो गतिविधि बढाइराखेको छ र समग्रमा पार्टीले आफ्नो गतिविधि अगाडि बढाइराखेको छ र चाहिँ तपाईँको जनतामा उत्साह आएको छ। यो बमोजिम हाम्रो अध्यक्षले अगाडि सारेका चाहिँ विचार, अध्यक्षका चाहिँ दृष्टिकोण अथवा पार्टीको दृष्टिकोण चाहिँ हामीले चाहिँ जनतामा चाहिँ पुर्याइराखेका छौँ र यसले चाहिँ तपाईँको जनतामा उत्साह पनि चाहिँ तपाईँको ल्याइराखेको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व यस्ता खालका महत्त्वपूर्ण जुन माओवादीले तत्कालीन युद्ध गर्दाखेरि अघि सारेका एजेन्डाहरू थिए त्यसमा देश अहिले चलिरहेको देखिन्छ। तर जनमतको हिसाबले मापन गर्ने हो भने माओवादी आफ्नो एजेन्डाबाट स्थापित त गर्यो तर जनताको मन जित्न तत्कालीन अवस्थामा नसके जस्तो देखिन्छ नि। होइन, कहिलेकाहीँ यस्तो हुन्छ तपाईँको त्यसो हुँदा चाहिँ देशले दुःख पाउँछ, त्यसले हुँदा चाहिँ जनताले दुःख पाउँछन्। एजेन्डा चाहिँ तपाईँको माओवादीका छन् तर नेतृत्व अथवा नीति चाहिँ माओवादीको छ, नेतृत्व अरू कसैले गर्दा चाहिँ तपाईँको केही समस्याहरू चाहिँ आएका छन्। तर यो होइन कि अब चाहिँ तपाईँको जनमतको कुरा अब कहिले कसको आउँछ जनताले चाहिँ तपाईँ टेस्ट गर्न खोज्छ, जनताले हेर्न खोज्छ। त्यो गर्दाखेरि तपाईँ नेपालमा निरन्तर चाहिँ तपाईँको बहुमत कसैको पनि आइराखेको छैन। 64 सालमा माओवादी पार्टी ठुलो थियो होइन, तपाईँको चाहिँ के अरे 70मा आएर काङ्ग्रेस ठुलो भयो, 51मा चाहिँ तपाईँको एमाले ठुलो थियो होइन, आखिरी चाहिँ तपाईँको 51 पछि चाहिँ के अरे झन्डै 23 वर्षपछि बल्ल माओवादी र एमालेको चाहिँ एकता भइसकेपछि नेकपा बनेपछि बल्ल एमाले चाहिँ तपाईँको एमाले तपाईँको सहित के अरे नेकपा बल्ल ठुलो पार्टी बनेको। 51 पछि त एमाले ठुलो पार्टी कहिले पनि बनेन। त्यही भएर चाहिँ अब कहिले काङ्ग्रेस बन्छ, कहिले एमाले बन्छ, कहिले माओवादी बन्छ। यो चाहिँ तपाईँको ठुलो सानो चाहिँ तपाईँको चुनावमा ठुलो सानो चाहिँ हुने अब के अरे मतको हिसाबले साइज ठुलो सानो हुने कुरा चाहिँ तपाईँको दिन अस्वाभाविक कुरा होइनन्, तिनी स्वाभाविक कुरा हुन्, तिनी चलिरहन्छ। तपाईँलाई लाग्छ कि फेरि पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एउटा शक्तिशाली पार्टीको रूपमा नेपालमा स्थापित हुनेछ पुनः? होइन, विचारको हिसाबले, राजनीतिको हिसाबले, एजेन्डाको हिसाबले, परिवर्तनको अगुवाईको हिसाबले माओवादी अहिले पनि देशको 1 नम्बर पार्टी हो। माओवादी अहिले पनि देशमा चाहिँ अहिले पनि देश हेर्नुभयो भने माओवादी र प्रचण्डको अरिपरि नै चाहिँ तपाईँको देश घुमिरहेको छ। तपाईँले हेर्नुभयो भने यो देशमा चाहिँ तपाईँको सबैभन्दा गाली पनि जनताले चाहिँ मान्छेहरूले प्रचण्डलाई नै गाली गरेका छन्। यो देशमा सबैभन्दा चाहिँ तपाईँको धेरै माया पनि प्रचण्डलाई गरेछन्। यसको एउटै कारण के हो भने राजनीतिको केन्द्रमा
एजेन्डाको केन्द्रमा कमरेड प्रचण्ड हुनुहुन्छ, माओवादी छ। यो कारणले चाहिँ तपाईँको गाली र माया चाहिँ तपाईँको दुइटै छन्। त गाली गर्नेहरूलाई पनि आशा भएर गाली गरेका हुन्, माया गर्नेहरूको चाहिँ विश्वास भएरै चाहिँ तपाईँको चाहिँ माया गरेका हुन्। यो कारणले राजनीति हिसाबले अहिले पनि चाहिँ माओवादी एक नम्बरमा छ, एजेन्डाको हिसाबले अहिले पनि माओवादी एक नम्बरमा छ, विचारको हिसाबले अहिले पनि माओवादी एक ठाउँमा छ। अब साङ्गठनिक र जनमतको हिसाबले हो त्यो हामीले चाहिँ तपाईँ प्रयत्न गर्दैछौँ। हाम्रो सङ्कल्प छ हामीले आउने चुनावमा चाहिँ हामीले माओवादीलाई एक नम्बर पार्टी चाहिँ बनाउँछौँ। अहिले तत्कालीन सरकार सञ्चालनका गतिविधिहरूदेखि लिएर अन्य गतिविधिहरूमा यहाँले भने जस्तै प्रचण्डकै वरिपरि घुमिरहेको भन्नुभयो। अहिले तत्काल सरकार विस्तार हुन पनि सकिरहेको छैन। नहुँदै पनि माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने अर्थमन्त्रीज्यूले बजेट पनि पेश गर्नुभएको छ संसदमा। यो बजेटमा किन भन्दा माओवादी केन्द्रले आफ्नो एकल सरकारको रूपमा बजेट प्रस्तुत गर्न सकिरहेको अवस्था छैन, सधैँभरि गठबन्धनकै रूपमा सरकार सञ्चालन गरिरहेको छ। यो बजेटमा नयाँ त्यस्ता जनताको लागि के कस्ता कार्यक्रमहरू राखिएको छ? यसमा जनताको लागि मुख्य कुरा त चाहिँ तपाईँको प्रत्येक पालिकामा चाहिँ 500 भन्दा बढीलाई रोजगार दिने, रोजगारको लागि बजेटमा चाहिँ तपाईँको व्यवस्था भएको छ हैन। रोजगारी सिर्जना गर्ने, जो विदेश प्लान जुन गल्फ कन्ट्रीहरूमा जाने ट्रेन्ड बढ्दछ त्यसलाई रोक्ने, न्यूनीकरण गर्ने, निराकरण गर्ने र चाहिँ तपाईँको विदेशबाट आउनेहरूलाई पनि हामीले यहाँ चाहिँ रोजगार सिर्जना गर्ने गरी बजेटले एउटा चाहिँ कार्यक्रम त्यो ल्याएको छ। अहिलेको बजेटले अर्को कार्यक्रम चाहिँ तपाईँको के अरे हरेक चाहिँ तपाईँको नेपालका राजनीति आन्दोलनहरू चाहे त्यो सशस्त्र होस् चाहे त्यो शान्तिपूर्ण होस्, हरेक प्रकारका राजनीति आन्दोलनमा चाहिँ तपाईँको घाइते अपाङ्ग भएकाहरूलाई चाहिँ तपाईँको निर्वाह भत्ताको व्यवस्था गरेको छ र चाहिँ तपाईँको चाहिँ अब अर्थतन्त्रलाई अलि चाहिँ मजबुत गर्ने गरी चाहिँ जुन हिजो बिना स्रोत सुनिश्चित बिना जसरी चाहिँ तपाईँको प्रचारको लागि मात्र चाहिँ तपाईँको बजेट विनियोजन अध्यादेशबाट ल्याएर गरिएको थियो त्यसलाई चाहिँ तपाईँको कन्ट्रोल गर्ने कुरा चाहिँ गरेको छ। जे होस् यो बजेटले चाहिँ तपाईँको धेरै महत्त्वपूर्ण चाहिँ काम गरेको छ। यो बजेट कार्यान्वयन हुने कुरामा कतिको अप्ठ्याराहरू? यो बजेट कार्यान्वयन नहुन पर्ने कुनै कारणै छैन। अब तत्कालीन माओवादीको जुन साङ्गठनिक संरचना थियो अत्यन्तै चुस्त दुरुस्त देखिन्थ्यो, जुन युद्धकालीन संरचना थियो। जब माओवादी शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आइसकेपछि पार्टीका नेताहरू सहर केन्द्रित, सुविधाभोगी, दलालहरू, ठेकदारहरू र बिचौलियाको प्रभावमा परेर जनताबाट अलिकति टाढिएको भन्ने पनि तपाईँहरूप्रति आरोप छ। यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ? यसलाई अब पहिलो कुरा त शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो साङ्गठनिक संरचना अब अलि छोटो भयो। हामी युद्धमा हुँदा युद्धकालीन साङ्गठनिक संरचना भए, युद्धकालीन फर्मेसन भयो र जस्तै काङ्ग्रेस एमाले भनेको चाहिँ तपाईँको 30-40 वर्षदेखि 50 वर्षदेखि एउटा सेटमा आएको जस्तो माओवादी थिएन। युद्धबाट आउँदा चाहिँ तपाईँको चाहिँ शान्ति प्रक्रियामा आउँदा एउटा युद्धको चाहिँ तपाईँको हामी परिस्थिति शान्ति प्रक्रियाको हाम्रो चाहिँ सोच, हाम्रो चाहिँ तपाईँको संरचना, हाम्रो फर्मेसन सबै युद्धको जस्तो, त्यहाँ अलि हामीले चाहिँ तपाईँको चाहिँ त्यसलाई अलि चाहिँ समायोजन गर्न सकेनौँ। अथवा सारमा भन्नुपर्दा शान्ति प्रक्रियामा आइसकेपछि यो प्रक्रियाका हाम्रा केही अनुभवजन्य चाहिँ तपाईँको अभाव कमीहरू पनि रहे र तर चाहिँ हामीले जहाँसम्म लाग्छ चाहिँ तपाईँको चाहिँ सुविधाभोगी भयो भन्ने कुरा यो यही समाजको उत्पादन हो। कोही एक थोरै पात्रहरू, कोही प्रवृत्तिहरू त्यो चाहिँ युद्धको बेलामा पनि चाहिँ युद्धमै लागेका पनि चाहिँ तपाईँको चाहिँ कोही अब गलत चाहिँ हुन्थे, यसमा पनि चाहिँ त्यो खराबी केही आउने कुरा चाहिँ छैछ। त्यसलाई हामीले निर्ममतापूर्वक चाहिँ तपाईँको करेक्सन गरेर अहिले चाहिँ तपाईँको यो सम्मेलनमा त्यसलाई चाहिँ तपाईँको हामीले करेक्सन गरेर एउटा विधि बनाएर तपाईँको चाहिँ जनताकै चाहिँ घरमा जाने, जनताकै बिचमा जाने, जनताकै बिचमा रहने, जनताकै चाहिँ तपाईँको चाहिँ सुख दुःखमा रमाउने गरी हाम्रो कार्यक्रम बन्दैछन्। हाम्रो तपाईँको चाहिँ अहिले पनि त्यो चलिराखेकै छ, गरेकै छौँ। सैद्धान्तिक र वैचारिक रूपमा पार्टीलाई सशक्त बनाउनको लागि अहिले तत्कालीन अवस्थामा केन्द्रबाट के कस्ता कार्यक्रमहरू जनताको माझमा पुर्याउँदै हुनुहुन्छ यहाँहरूले? मैले भनिहालेँ, हामी जनताको बिचमा एउटा त हाम्रो सङ्गठनलाई, कमिटीलाई व्यवस्थित गर्दैछौँ। अर्को चाहिँ तपाईँको हामी अहिले पनि नेकपाको एकता चाहन्छौँ। हामी अहिले पनि के अरे वामपन्थीहरूको एकता चाहन्छौँ। अहिले पनि हामी वामपन्थीहरूको ध्रुवीकरण चाहन्छौँ। यो कुरा चाहिँ हामीले यो कुरा जनतामा पुर्याउँछौँ। अर्को, नेकपा विभाजन किन भयो?
नेकपा विभाजन हुनको चाहिँ तपाईँको खास दोषी को हो, नेकपा चाहिँ विभाजन किन भयो, यो कुरा हामीले चाहिँ तपाईँको जनतालाई जस्ताको तस्तै बुझाउँछौँ। किनभने नेकपाको एकता सामान्य चाहिँ तपाईँको मेहनतले, सामान्य बलले भएको थिएन। नेकपा एकता पहिला जनताले चुनावमा चाहिँ तपाईँको गठबन्धन बनाएर, गठबन्धनमा जनताले अनुमोदन गरेर, जनताले अनुमोदन गरिसकेपछि भएको एकता थियो। तर चाहिँ तपाईँको जनताले अनुमोदन गरिसकेको, कार्यकर्ताले अनुमोदन गरिसकेको एकतालाई जुन चाहिँ तपाईँको केपी ओलीको चाहिँ तपाईँको प्रतिगमनले चाहिँ गर्दा चाहिँ भत्कायो हैन। यो यहाँहरूले देख्नुहुन्छ, यहाँहरूलाई सबैलाई थाहा छ केपी ओलीले चाहिँ तपाईँको के भत्काउनु भयो भन्ने कुरा, के भत्काउन खोज्नुभयो भन्ने कुरा हैन। केपी ओलीसँग हाम्रो व्यक्तिगत रूपमा केही छैन हैन, तर केपी ओलीले तपाईँको नेकपा भत्काउनु भयो। केपी ओलीले नेकपा मात्र भत्काउनु भएन, केपी ओलीले चाहिँ संविधान भत्काउन खोज्नुभयो। केपी ओलीले संविधान मात्र भत्काउनु भएन, चाहिँ तपाईँको व्यवस्था भत्काउन खोज्नुभयो। त्यतिले पनि नपुगेर, सन्तुष्टि नभएर उहाँले चाहिँ आफ्नो चाहिँ एमालेलाई पनि भत्काउनु भयो, भन्दा सबै कुरा भत्काउन खोज्नुभयो। यो कुरा हामीले जनतालाई लगाएर चाहिँ बुझाउँछौँ। यो सबै दोषी चाहिँ केपी ओली मात्रै हो, अरू तपाईँहरूको अध्यक्षको कुनै पनि दोष छैन यसमा? होइन, यसमा चाहिँ दोष यस्तो छ, चाहिँ तपाईँको मुख्य दोषी चाहिँ केपी ओली नै हो। किनभने उहाँले आफूलाई स्वघोषित गरेको चाहिँ पहिलो नम्बरको अध्यक्ष, देशको प्रधानमन्त्री, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अब जुन पार्टी सञ्चालनमा चाहिँ तपाईँको पार्टीका चाहिँ फुट्नभन्दा पहिला चाहिँ तपाईँको पार्टीका सचिवालयका चाहिँ बहुमत सदस्यहरूले चाहिँ गरेको प्रयत्न, थाई कमिटीको चाहिँ 2/3 बहुमतले चाहिँ तपाईँको एकता बचाउन चाहिँ गरेको प्रयत्न, झन्डै केन्द्रीय समितिको 2/3 बहुमतले चाहिँ तपाईँको गरेको प्रयत्न, सबैलाई चाहिँ तपाईँको उहाँले नटेडेर, नमानेर हैन, त्यसलाई अस्वीकार गरेर उहाँको चाहिँ तपाईँको चाहिँ बालुवाटारको प्रधानमन्त्री निवासको चाहिँ तपाईँको कोठा चाहिँ तपाईँको कोठाको उहाँको कोठाको छेउको हलमासम्म चाहिँ बैठक राख्दा चाहिँ बैठकमा चाहिँ नआउने कुराले चाहिँ सबै कुराले देखाउँछ भने यसको चाहिँ तपाईँको यो नेकपा विभाजन हुनको मुख्य दोषी केपी ओली हो। अब माओवादीले वर्ग सङ्घर्षमै विश्वास गर्ने पार्टी हो। अहिले माओवादीको यो वर्गीय चरित्र कस्तो छ? माओवादीले चाहिँ वर्गीय चरित्रलाई छाडेको पनि त आरोप छ तपाईँहरूलाई? हामी छाडेका छैनौँ। हामीले चाहिँ तपाईँको जुन श्रमजीवी वर्ग, समाजको चाहिँ आधारभूत वर्ग, माओवादी पार्टीको मुख्य आधार त्यही नै हो। हाम्रो सङ्गठन अहिले पनि तपाईँले हेर्नुभयो भने हाम्रा पार्टी सदस्यहरू, हाम्रा पार्टी कमिटीहरू, हाम्रा जनसङ्गठनहरू नै चाहिँ तपाईँको चाहिँ बढी तपाईँ आधारभूत तहमा भेटाउनुहुन्छ। दलितमा भेटाउनुहुन्छ, जनजातिमा भेटाउनुहुन्छ, महिलामा भेटाउनुहुन्छ, गरिबमा भेटाउनुहुन्छ, अलि चाहिँ उपेक्षित चाहिँ तपाईँको चाहिँ समुदायमा भेटाउनुहुन्छ। माओवादीको चाहिँ तपाईँको पार्टी कमिटी खोज्नु हो, सदस्य खोज्नु भने त्यहाँ भेटिन्छ। त्यसले गर्दा हामीले अहिले पनि वर्ग छोडेका छैनौँ। हाम्रो चाहिँ वर्गप्रतिको निष्ठा, वर्गप्रतिको चाहिँ तपाईँको माया हिजो जे थियो त्यो आज छ। जुन दिन हाम्रो चाहिँ तपाईँको चाहिँ वर्गप्रतिको चाहिँ माया यदि हराउने हो भने हो यही प्रसङ्गमा आउँछ। यदि हामीले वर्ग छोड्ने हो, हामीले वर्गीय धरातल छोड्ने हो, आधारभूत वर्गलाई चाहिँ तपाईँको बिर्सिने हो भने माओवादी पार्टी राखिरहन आवश्यक छैन। तपाईँहरूले त वर्गलाई अत्यन्तै माया गर्छौँ, हाम्रो आधार नै त्यही हो भन्नुभयो। त्यो वर्गले माओवादीप्रति गर्ने विश्वास टुटेको छैन? अझै टुटेको छैन। नटुटेको कारणले, त्यो वर्गले विश्वास गरेकै कारणले हामीले चाहिँ तपाईँको 10 वर्षको जनयुद्ध सञ्चालन गर्न सकेका हौँ। 10 वर्ष जनयुद्धले त्यो उपलब्धि प्राप्त गर्न सकेका हौँ। तपाईँको चाहिँ यही चाहिँ तपाईँको आधार वर्गको चाहिँ तपाईँको चाहिँ विश्वासले, सहयोगले, समर्थनले केपी ओलीको चाहिँ तपाईँको चाहिँ प्रतिगमन, दुईवटा चाहिँ प्रतिगमनलाई चाहिँ हामीले परास्त गर्न सकेका हौँ। यदि केपी ओलीको प्रतिगमन चाहिँ तपाईँको परास्त नभएको भए यो त नेकपा मात्र फुट्यो। त्यहाँ त चाहिँ तपाईँको चाहिँ के अरे नेपालको संविधान के हुन्थ्यो भन्ने कुरा अनिश्चित थियो। यो चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ तपाईँको के हुन्छ भन्ने चाहिँ तपाईँको अनिश्चित थियो। नेपाल नै के तपाईँको चाहिँ तपाईँको यो व्यवस्था संविधान नरहेपछि चाहिँ तपाईँको देश कतातिर जान्छ भन्ने चाहिँ तपाईँको ठुलो अनिश्चित थियो। यही आधारभूत तहको चाहिँ तपाईँको वर्गको चाहिँ तपाईँको सहयोगले, विश्वासले, भरोसाले हामीले चाहिँ केपी ओलीको चाहिँ तपाईँको प्रतिगमनलाई परास्त गर्न सकेका हौँ। केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ केपी ओली प्रवृत्तिलाई, प्रतिगमनलाई चाहिँ तपाईँको पराजित गर्न सकेका हौँ। यो कारणले आधारभूत वर्गको अहिले पनि विश्वास, अहिले पनि भरोसा चाहिँ माओवादी आन्दोलन, माओवादी विचार, माओवादी पार्टीसँगै छ। यहाँले भने जस्तै विभिन्न कार्यक्रमहरू त सञ्चालन भइरहेका छन्। विशेष गरेर पार्टीको विचार र सिद्धान्तलाई जनतामाझ पुर्याउनको लागि
यो जनवर्गीय सङ्गठनहरूलाई यहाँले कसरी परिचालन गर्दै हुनुहुन्छ? हामीले सबै जनवर्गीय सङ्गठनहरूका राष्ट्रिय सम्मेलनहरू भइराखेका छन्, प्रदेशका सम्मेलनहरू भएका छन्। राष्ट्रिय र प्रदेशका चाहिँ सम्मेलन हुनुभन्दा पहिला चाहिँ तपाईँको चाहिँ जिल्लाका चाहिँ भेला सम्मेलनहरू सम्पन्न भइराखेका छन्। वाइसेलले राष्ट्रिय सम्मेलन सम्पन्न गर्यो। त्योभन्दा पहिला हामीले जिल्लामा पालिकामा 12वटै पालिकामा चाहिँ गऱ्यौँ। अब विद्यार्थीको अहिले चाहिँ तपाईँको 8, 9, 10 काठमाडौँमा चाहिँ राष्ट्रिय सम्मेलन हुँदैछ। त्यसका लागि विद्यार्थी साथीहरू विद्यालयमा गएर चाहिँ तपाईँको चाहिँ भेला बैठक राख्ने, पालिकाका सम्मेलन गर्दै हुनुहुन्छ। 6 गते चाहिँ तपाईँको असोज 6 गते अखिल क्रान्तिकारीले चाहिँ तपाईँको के अरे जिल्ला सम्मेलनको चाहिँ मिति घोषणा गरेर चाहिँ विद्यार्थी साथीहरू चाहिँ तयारीमा लाग्नु भएको छ। आजै मात्र चाहिँ अनेमसङ क्रान्तिकारीले चाहिँ तपाईँको जिल्ला कमिटीको बैठक बसेर 4 गते 12वटै पालिकामा चाहिँ बैठक बस्ने र बैठकपछि चाहिँ 12वटै पालिका र चाहिँ तपाईँको जिल्ला प्रशासनमा अहिलेका चाहिँ समसामयिक मुद्दाहरू, महिलाका चाहिँ तपाईँको हत्या, हिंसा, बलात्कार चाहिँ तपाईँको जस्ता चाहिँ तपाईँको अथवा पालिकामा चाहिँ महिला मैत्री चाहिँ नियम, कानुन, बजेट, कार्यक्रमको चाहिँ माग गर्दै चाहिँ 4 गते 12वटै पालिका र चाहिँ जिल्ला प्रशासनमा चाहिँ अब ज्ञापन बुझाउने गरी आफ्नो चाहिँ सङ्गठनलाई परिचालन गर्दैछ। यसरी हाम्रा टोटल सङ्गठनहरू अहिले चाहिँ तपाईँको फिल्डमा एकदम क्रियाशील भएर चाहिँ लागिरहेका छन्, भइरहेको छ। यो पार्टी अलग अलग भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट तत्कालीन नेकपा माओवादीमा कार्यकर्ताहरू त समाहित भई पार्टी एकता भइसकेपछि पछाडि अलग अलग पार्टी हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई के कति क्षति भयो, के कति कार्यकर्ताहरू एमालेमा गए, यानि कि यहाँको प्रदेश सांसद समेत अहिले नेकपा एमालेमा प्रवेश गर्नुभयो। यसले गुल्मी जिल्लाको समग्र पार्टीलाई के कति क्षति पुगेको छ? गुल्मी जिल्लालाई केही क्षति पुगेको छैन। हामीलाई क्षति यही पुग्यो कि त्यो प्रदेशका जनताले जुन 5 वर्षको लागि भनेर चाहिँ तपाईँको निर्वाचित गरेर पठाएका थिए, आज चाहिँ तपाईँको गुल्मी निर्वाचन क्षेत्र नम्बर 2 को ख आज प्रतिनिधि विहीन भएको छ। त्यो क्षेत्रका जनताले चाहिँ जुन 5 वर्षको लागि गएको आफूले पठाएको प्रतिनिधि बिना कुनै कारण बिचैमा चाहिँ तपाईँको जिम्मेवारीलाई छोडेर भाग्दाखेरि चाहिँ तपाईँको हामीले जनतासँग गएर चाहिँ हामीले जुन उम्मेदवार छान्यौँ, जसको लागि तपाईँहरूसँग चाहिँ भोट माग्यौँ, जसको लागि जिताउन चाहिँ पार्टीले अपिल र अनुरोध गर्यो, जसलाई तपाईँले जिताउनु भयो, त्यो मान्छेलाई 5 वर्षसम्म तपाईँहरूको प्रतिनिधि बनाएर हामीले टिकाइराख्न सकेनौँ। यसको लागि चाहिँ हामीले चाहिँ गल्ती गऱ्यौँ भनेर हामीले 2 हात जोडेर यो क्षेत्रका जनतासँग चाहिँ अहिले माफी मागिराखेका छौँ र हामी माफी माग्दै चाहिँ तपाईँको त्यो क्षेत्रमा जान्छौँ। अब क्षति भन्ने कुरा चाहिँ तपाईँको साङ्गठनिक क्षति भन्ने कुरा, राजनीतिक क्षति भन्ने कुरा अब व्यक्तिको नाम मलाई ल्याउनु छ, उहाँको पृष्ठभूमि, उहाँको चाहिँ तपाईँको चाहिँ क्षमता सबै चाहिँ केन्द्र जनताले राम्रोसँग बुझिएको छ। माओवादीलाई त्यसको क्षति उहाँ पुरानो माओवादी पनि होइन, बिचै कतैबाट घुम्दै फिर्दै जोडिन आउनु भएको थियो। हामीले माया गरेर टिकट दिएका थियौँ, माया गरेर जिताएका थियौँ, छोडेर जानुभयो, वीरबाट लुट्ने गरेर राम भनियो, काँध थाप्न सकिएन। तर जनतालाई चाहिँ पर्दिनु भएकोमा हामी त्यस्तो पात्र, त्यस्तो प्रतिनिधि जनताको बिचमा लगेर जिताउन अनुरोध अपिल गरेकोमा हामीले गल्ती गऱ्यौँ भनेर चाहिँ जनतासँग चाहिँ शिर निहुराएर चाहिँ हामीले चाहिँ माफी माग्छौँ। तर चाहिँ हामीलाई चाहिँ उहाँ गएर चाहिँ साङ्गठनिक क्षति चाहिँ हाम्रो शून्य नै हो। यत्रो सांसद जाँदाखेरि साङ्गठनिक क्षति पार्टीले छैन। अब माओवादीले अहिले तत्कालीन अवस्थामा के कुरो पनि उठिरहेको छ भन्दा यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा पनि कता कता सुन्नमा आएको छ। यस विषयमा पार्टीले छलफल अथवा निर्णय गर्न खोजेको हो कि के लाग्छ? होइन, यसमा बडो स्पष्ट म फेरि एकखेर चाहिँ स्मरण गराउँछु। जब नेपालको संविधान 2072 आयो, त्यो बेलामै संविधानमै चाहिँ तपाईँको नेकपा माओवादी केन्द्रका केही बुँदाहरूमा नोट अफ डिसेन्ट छ अथवा चाहिँ हाम्रा चाहिँ त्यहाँ केही असहमति छन्, त्यो कुरा लिपिबद्ध छ, लिखित छ। हामीले चाहिँ तपाईँको शासकीय प्रणालीमा हाम्रो असहमति छ, जुन कुरा अहिले तपाईँले चर्चा गर्नुभयो, चाहिँ तपाईँको कार्यकारी राष्ट्र प्रमुख हैन, जनताबाट सिधै जनताले चाहिँ तपाईँको चुनेको चाहिँ राष्ट्र प्रमुख, त्यसपछि निर्वाचन प्रणालीमा चाहिँ पूर्ण समानुपातिक। यो अहिलेको निर्वाचन प्रणाली चाहिँ हेर्नुभयो भने अब सामान्य मान्छे चुनाव लड्न नसक्ने अवस्था हैन। अब यस्तो सङ्गठन गरेर राजनीति गरेर विशुद्ध समाजसेवा गरेर गडबडी दायाँ बायाँ नगरिकन बसेको चाहिँ कुनै पनि नेता कार्यकर्ता चाहिँ चुनाव लड्न सक्ने चाहिँ अवस्था भएन। साथीहरूले अनुभव सुनाउनुहुन्छ, साथीहरूले चाहिँ तपाईँको पत्रकारहरूले न्युज लेख्नुहुन्छ, जिते हारेका साथीहरूले चाहिँ अनौपचारिक कुराहरूमा चाहिँ भन्नुहुन्छ एउटा पालिकाको चुनाव लड्न चाहिँ 1
करोड लाग्यो, अथवा तराईका सहरका त वडामै चाहिँ तपाईँको वडा अध्यक्षै जित्न चाहिँ 1 करोड लाग्ने, सांसद चाहिँ तपाईँको चाहिँ लड्नलाई चाहिँ 4-5 करोड लाग्ने। अब के गर्नुहुन्छ? त्यो चाहिँ तपाईँको चाहिँ कहीँ भ्रष्टाचार गर्न पर्यो, या चाहिँ तपाईँको चन्दा माग्न पर्यो, या कसैलाई दबाब दिन पर्यो। त्यो निर्वाचन प्रणालीले हामीलाई कहाँ पुर्याउँछ? त्यसैले चाहिँ तपाईँको भ्रष्टाचार निम्ताउँछ। त्यसले गलत बाटो। त्यही भएर चाहिँ तपाईँको पार्टी नै चुनाव लड्ने र निश्चित पार्टीहरूलाई चाहिँ चुनावको लागि बर्तन राज्यले चाहिँ तपाईँको केही सहयोग गर्ने, एउटा लिमिटेसन तोकेर चाहिँ सहयोग गर्ने, त्यहाँबाट चाहिँ प्रतिनिधि आउने। यो चाहिँ तपाईँको यो जुन पहिलो हुने चाहिँ जुन निर्वाचन प्रणाली छ अहिले हामीले अवलम्बन गरेको, यो असाध्यै विकृति भएको छ। यो विषयमा त हाम्रो चाहिँ संविधानमै नोट अफ डिसेन्ट छ। यो नयाँ कुरा हामीले उठाएको होइन, त्यसैलाई निरन्तर उठाउँदै आएका छौँ। बिस्तारै यसको पक्षमा माहौल वातावरण बन्दैछ। अहिले काङ्ग्रेसभित्र पनि चाहिँ तपाईँको धेरै नेताहरू बलिसक्नु भएको छ, एमाले भित्र पनि चाहिँ तपाईँको चाहिँ धेरै नेताहरू बलिसक्नु भएको छ, र समग्रमा चाहिँ तपाईँको यसको पक्षमा वातावरण बन्दैछ। सबैलाई लाग्दैछ कि माओवादीले उठाएको कार्यकारी राष्ट्र शासकीय प्रणालीमा कार्यकारी राष्ट्र प्रमुख सही हो भन्ने कुरा चाहिँ तपाईँको अब सबै पार्टीभित्र त्यसले चाहिँ तपाईँको आकार ग्रहण गर्दैछ। त्यो एउटा निष्कर्षमा एउटा टुङ्गोमा पुग्ला। अहिले तत्कालीन अवस्थामा पार्टीलाई चुस्त दुरुस्त बनाउनको लागि नेतृत्वका पनि केही कमी कमजोरी होलान्। तपाईँलाई के लाग्छ? के गरिदियो नेतृत्वले भने हामी जनताको माझमा गएर अझै हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउन सजिलो हुन्थ्यो नेता कार्यकर्ताहरूलाई भन्ने के कस्तो लाग्छ यहाँलाई? अनि यसलाई अब यही हो, नियमित चाहिँ तपाईँको प्रशिक्षणहरू, नियमित स्कुलिङहरू, अब जनताका आवश्यकता अपेक्षा अनुसारका चाहिँ कामहरू। जस्तै हामीसँग अहिले सङ्घमा चाहिँ हामी सरकारमा छौँ, प्रदेशमा हामी सरकारमा छौँ। जनताका चाहिँ तपाईँको साना साना समस्या छन्। मानिलिनुहोस् चाहिँ तपाईँको मान्छेको 2-4 मुरी तपाईँको 10-20 मुरी हुने चाहिँ खेत छन्, तर चाहिँ कुलाको मुहानमा चाहिँ तपाईँको चाहिँ 10-20 हजारको चाहिँ तपाईँको त्यो कुलाको मुहानमा कुलो बनाइदिउँ भने त्यसले सिँचाइ गर्छ होइन। तपाईँको के अरे कतिपय चाहिँ ठाउँमा अझै खानेपानीका समस्या छन्, बाटाका बिजुलीका चाहिँ समस्या छन्, विद्यालयहरू छन्, चाहिँ भवनहरू चाहिँ छैनन् होइन। यसलाई चाहिँ तपाईँको जनतालाई चाहिँ विकास निर्माणमा पनि जनताका आधारभूत आवश्यकताहरू होइन, ठुला कुरा हाम्रो स्रोत साधन नभए पनि जति भ्याउने कुरा हामीलाई चाहिँ विकासको कुरा जनतासँग चाहिँ तपाईँको जनतालाई समेट्ने गरी सम्बोधन हुने गरी चाहिँ गर्ने हामीले चाहिँ संगठन गर्ने हो भने यसरी चाहिँ जान सकिन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। तपाईँले अब नयाँ रूपमा पार्टीलाई अगाडि बढाउँदै छौँ हामीले भन्नुभएको छ। अब यो जनता र कार्यकर्ताहरूलाई तपाईँको र आम जनतालाई केही भनाइहरू राख्नु छ भने कृपया। होइन, जनता यो तपाईँहरूको टेलिभिजन मार्फत जनताहरूलाई हामीले चाहिँ हिजो जे भनेर चाहिँ 74 सालको निर्वाचनमा जनतासँग चाहिँ मत मागेका थियौँ। हामीले चाहिँ के अरे स्थिर सरकारको लागि स्थिरता मार्फत चाहिँ तपाईँको समृद्धि दिने, के अरे जनतालाई चाहिँ हामीले चाहिँ सुशासन दिने भनेका थियौँ। तर ती कुराहरू जनतालाई ढाँटे जस्ता भएका छन्। हामीले स्थिरता पनि दिन सकेनौँ, के अरे राजनीति स्थिरता पनि दिन सकेनौँ कि चाहिँ तपाईँको दुई पटक चाहिँ त्यहाँ संसद विघटन चाहिँ भयो। हाम्रै पार्टीको चाहिँ अध्यक्षले, हाम्रै पार्टीको चाहिँ तपाईँको प्रधानमन्त्रीले दुई पटक चाहिँ तपाईँको चाहिँ संसद विघटन गरेर चाहिँ तपाईँको प्रतिगामीहरूको चाहिँ मतियार बन्नुभयो, प्रतिगामीको चाहिँ कदम चाल्नुभयो। अब हामीले चाहिँ तपाईँको सुशासन दिन्छौँ भनेका थियौँ। अब सुशासन दिन्छौँ भनेको ठाउँमा सम्भवतः तपाईँको यति ठुला चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारका चाहिँ काण्डहरू यति ओम्नी, गिरिबन्धु चाहिँ तपाईँको टी स्टेट होइन, यावत चाहिँ तपाईँको चाहिँ अब तपाईँको तिनी चाहिँ गन्न थाल्ने हो भन्ने चाहिँ तपाईँको टेलिभिजनको अन्तर्वार्ताको समयभरि त्यतिमा चाहिँ जान पनि सक्छ। हामीले सुशासन पनि चाहिँ जनतालाई चाहिँ दिन सकेनौँ। हामीले जनतालाई चाहिँ विकास पनि चाहिँ तपाईँको जनताको अपेक्षा चाहना अनुसारका चाहिँ विकास पनि दिन सकेनौँ। यो कारणले हामीले अब आउँदा दिनमा जे हिजो गर्ने भनेका थियौँ त्यो कुराप्रति हामी प्रतिबद्ध छौँ, त्यो कुराप्रति इमान्दार छौँ, त्यो कुराप्रति चाहिँ हामी समर्पित छौँ। हामीले चाहिँ यही गर्नलाई चाहिँ तपाईँको चाहिँ अहिले जुन वाम लोकतान्त्रिक गठबन्धन बनाएका छौँ यो चाहिँ अलि यो समयको जस्तो गठबन्धन पनि बनेको छ। यसका बारेमा टीका टिप्पणी त थुप्रै छन् पनि, तर तपाईँले हेर्नुभयो पछाडि फर्केर हेर्नुभयो भने गणतन्त्रका पक्षधरहरूको चाहिँ गठबन्धन एक ठाउँमा छ, गणतन्त्रका विरोधी चाहिँ तपाईँको चाहिँ अर्का ठाउँमा छन्। तपाईँले हेर्नुभयो भने केपी ओली, कमल थापाहरू एकातिर छन्, हिजो शान्ति सम्झौताका पक्षधरहरू, हिजो गणतन्त्रका पक्षधरहरू, हिजो शान्ति सम्झौतामा हस्ताक्षर गरेका पहलकर्ताहरू एक ठाउँमा छन्।
हिजो चाहिँ तपाईँको बैलगाडा चढेर चाहिँ तपाईँको गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुगे जस्तै हो भनेर चाहिँ गणतन्त्रको चाहिँ विपक्षमा चाहिँ अभिव्यक्ति दिनेहरू चाहिँ तपाईँको एकातिर छन् र यो चाहिँ तपाईँको अहिले राष्ट्रको आवश्यकता बनेर गएको छ। यो चाहिँ गठबन्धन मार्फत हामी चाहिँ फेरि यो देशमा चाहिँ राजनीति स्थिरता, सुशासन, समृद्धि र चाहिँ विकास हाम्रा चारवटा मुख्य कुरा हुन्। यिनी कुराको लागि, यिनी कुरा कार्यान्वयन गर्नको लागि फेरि चाहिँ हामी जनताहरूसँग इमान्दार छौँ, प्रतिबद्ध छौँ। जसरी अहिलेसम्म चाहिँ माओवादीलाई, हाम्रो पार्टीलाई, हाम्रो विचारलाई विश्वास भरोसा गर्नुभएको छ, यो विश्वास भरोसा चाहिँ नडगमगाओस्। यसमा चाहिँ तपाईँको हामी इमान्दार र प्रतिबद्ध छौँ भन्ने कुरा म चाहिँ तपाईँको टेलिभिजन मार्फत, यो टेलिभिजनको सेवा क्षेत्र, यो टेलिभिजन हेर्ने चाहिँ जनताहरूलाई सबैलाई मैले यही अपिल, यही अनुरोध गर्न चाहन्छु। आफ्नो व्यस्त समयको बीच कार्यक्रम बी टक सोलाई समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू, आज हाम्रो बी टक सो कार्यक्रममा अतिथिको रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका लुम्बिनी प्रदेश सदस्य बुद्धिबहादुर जीसँग गरेको कुराकानी यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रियाको लागि बी टेलिभिजन एचडीमा सम्पर्क गर्नुहोला र आगामी हप्ता यस्तै विविध विषयवस्तुहरूमा छलफलको लागि अन्य अतिथिज्यूसँग हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम बी टक सोबाट म पुष्कर खड्कालाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।